अब यहाँ क्यान्सरको अब विदेशी यहीँ आएर पढ्न त यहीँ पढिरहेको छ, भाषाको जतिसुकै भाषा सिके पनि कति कुरामा कम्युनिकेसन अझ ट्रेनिङको दौरानमा के कुराहरू चुनौती डिफिकल्टिजहरू आयो ट्रिटमेन्टको दौरानमा, के एक्सपिरियन्स भयो, कस्तो भयो त? एकदम डिफिकल्टिजहरू आयो दिदी, तर कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने तिमी चाहन्छौ भने चाहिँ सबैजनाले चाहनै पर्छ के। जस्तो कि मैले मेरो लाइफमा चाहिँ म मेरो लाइफलाई कन्टिन्यू गर्छु, म स्टप गर्दिनँ भनेर एउटा प्रण गरेँ नि त, त्यो भएपछि चाहिँ बिस्तारै इन्भाइरोमेन्ट पनि त्यसमै ढल्न बाध्य हुन्छ कि। पहिला त सबैजनाले इजी अप्सनलाई नै खोज्छ नि त, चाहे त्यो बिरामी होस् चाहे उसको सराउन्डिङ इन्भाइरोमेन्ट होस्, सबैलाई सजिलो काम त के हुन्छ, बिरामी छौ, बिरामी भएपछि बिरामी भएर बस, हस्पिटललाई पनि सजिलो, तिमीलाई पनि सजिलो, सबैजनालाई सजिलो, डक्टरलाई पनि बिरामीले म बिरामी छु भनेर बसेपछि साह्रै सजिलो हुन्छ हैन। तर त्यही ठाउँमा चाहिँ तिमी एउटा विकल्प छौ जसले चाहिँ होइन म बिरामी भएर के भयो, बिरामी त सबैजना हुन्छ, मलाई ज्वरो आएको जस्तै हो, ठिकै छ, अरूलाई एक दिन ज्वरो आउँछ, मलाई अब 1 वर्ष ज्वरो आउनेवाला छ हैन। अनि ठिकै छ, तर म मेरो लाइफ रोक्दिनँ भनेपछि आफूले प्रण गरेपछि सबैजना त्यसमा डाइभर्ट हुन बाध्य हुन्छन् कि। मेरो लाइफमा पनि त्यही भयो। मैले पनि के गरेँ भने मेरो रेजिडेन्सीमा मलाई विभिन्न अप्सन्सहरू दिइयो, तिमी क्विट गर, क्विट त नभनौँ, पज लिऊ, स्टप गरेर बस, यताउता, अनि कहाँ तिमी गर्न सक्छौ र फेलोसिप पनि गर्न सक्छौ र यस्तो यस्तो लाइक हुन्छ नि। तपाईको क्षमतामाथि प्रश्न चिन्ह उठाइयो, तर तपाईले सबै कुरालाई होइन म गर्छु भनेर लाग्नु पर्नु भयो र अरूहरू पनि बिस्तारै त्यही अनुसारले बदलिँदै गए र बदलिँदै गयो। जस्तो कि मेरो अन्कोलोजिस्ट सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो फेजमा चाहिँ मलाई के लाग्छ भने अन्कोलोजिस्टको एकदम क्यान्सर डक्टरको एकदम ठुलो भूमिका हुन्छ, उसको बिरामीलाई उसले कसरी डाइभर्ट गर्ने। लकिली अब मेरो बिचमा त मेरो क्यान्सर डक्टर फेरिनु भयो, तर म भाग्यमानी के भयो भने मैले जोसँग सुरु गरेको थिएँ उहाँ चाहिँ यति राम्रो मान्छे पढ्नु भयो कि उहाँले चाहिँ मलाई बुझ्नु भयो, उहाँले चाहिँ मलाई सोध्नु भयो तिमी अब लाइफ कसरी अगाडि बढाउन चाहन्छौ भनेर सोध्नु भयो। मैले उहाँलाई के भने मलाई रेजिडेन्सी गर्नु छ, मलाई रेजिडेन्सी कम्प्लिट गर्नु छ, मलाई फेलोसिप पनि म्याच हुनु छ, म म्याच भइसकेको छु, मलाई जसरी हुन्छ यो फेलोसिप कन्टिन्यू गर्नु छ। अनि अब एउटा हरेक क्यान्सर बिरामीले सोधिन्छ नि प्रश्न, म कति बाँच्ने चान्स कति छ, मलाई चान्स कति छ, मैले कहिले त्यो प्रश्न सोधिनँ। मैले कहिले पनि म मर्ने चान्स कति छ, बाँच्ने चान्स कति छ, कहिले पनि सोधिनँ कि। अनि मेरो डक्टरले मलाई सोध्ने मौका पनि दिनु भएन, किनभने उहाँले मलाई सधैँ पोजिटिभ कि सधैँ मलाई होइन के छैन, वी क्यान ट्रिट होइन, विल टेक गुड केयर अफ यु भनेर। अनि मेरो एक्ज्याक्टली भन्ने भन्दा चाहिँ मेरो रेजिडेन्सी मैले किमो लिँदै कम्प्लिट गरेँ होइन। म जब फर्स्ट किमोथेरापी लिएको थिएँ म आइसियुमा रोटेसन गर्थेँ। आइसियु भनेको सबैभन्दा इन्फेक्सनलाई एकदम हाई रिस्क होइन, त्यहाँ त अब सेप्सिसको अब विभिन्न इन्फेक्सनको बिरामीहरू भर्ना भइएको हुन्छ होइन। अनि मलाई त्यतिखेर चाहिँ सबैजनाले चाहिँ आइसियुमा रोटेसन कसरी गर्ने यस्तो किमोमा भनिएको थियो होइन। तर मैले मेरो लाइफलाई चाहिँ बाजी लगाएँ कि म भन्दिनँ कि सबैजनाले यही गर, म भन्दिनँ होइन, किनभने यदि हामीले त्यो स्टेप लिन्छौँ भने त्यहाँ चाहिने प्रिकसन्सलाई चाहिँ एकदम केयरफुल्ली अप्लाई गर्न सक्नुपर्छ कि। अब मैले चाहिँ अब म आइसियुमा रोटेसन गर्थेँ तर म बिना मास्क बस्दैन थिएँ। अनि प्लस म सकेसम्म मेरो टिचरहरूलाई चाहिँ मैले पहिल्यै भनेको थिएँ कि मलाई यस्तो यस्तो फेजमा म गइरहेको छु भन्ने बित्तिकै उहाँहरूले चाहिँ मलाई एकदम इन्फेक्सन रिस्क बिरामीहरूपट्टमा जान दिनुहुन्थेन। अब अरू नन इन्फेक्सनतिरबाट सहयोग मिल्यो, आफूले सहयोग माग्नु पर्दो रहेछ, सहयोग दिनेहरू आउँछन् के होइन। अनि मेरो क्यान्सर डक्टरले चाहिँ यसरी मेरो स्केड्युल क्रिएट गरिदिनु भयो कि उहाँले चाहिँ यो जुन किमोको म्याक्सिमम साइड इफेक्ट जहिले हुन्छ नि, यो 3 दिन चाहिँ एकदम बान्ता आकुवाई गर्ने, चक्कर लागेको गर्ने, केही खानु नसक्ने,
एकदम गाह्रो हुन्छ क्या, पेट दुख्ने, डायरिया हुने। अनि उहाँले चाहिँ मेरो स्केड्युल चाहिँ मलाई विकेन्डमा त्यो पारिदिने गरेर मेरो किमो रेजिमेन स्केड्युल गरिदिनु भयो कि। उहाँले चाहिँ मलाई वेडनेसडे किमोथेरापी दिनुहुन्थ्यो अनि स्याटरडे र सन्डे चाहिँ मेरो वर्स्ट डेज हुन्थ्यो। अनि त्यो वर्स्ट डेज चाहिँ म घरमा पुरै वर्स्ट डेजमा हुन्थेँ म। अनि फेरि म मन्डे ब्याकअप हुन्थेँ। अनि अलिकति मन्डे अलिकति गाह्रो हुन्थ्यो तर म काम गर्थेँ। आफ्नो त्यो स्टेजबाट जाँदाखेरि पनि यता छोरी पनि हुर्किरहेकी थिए। यो कतिचोटि त यो औषधिहरूले, क्यान्सरको औषधिहरूले र अब यति गलाउँछ कि छोरीले काखा लिउँ न भनेर भन्दा आफूले लिन नसक्ने अवस्था हुन्छ, आफूलाई सन्चो नभएको अवस्था, तैपनि उसँग मुसुक्क हाँस्नु पर्ने त्यस्ता क्षणहरू पनि त थियो होला। छ दिदी, एकदमै धेरै क्षणहरू छ। जस्तो कि अब बच्चालाई सबैभन्दा रियलमा भन्नु पर्दा चाहिँ तिम्रो आँखा अगाडि तिम्रो बच्चा छ अनि तिमी त्यो बच्चाको लागि हुन्छौ होला कि हुन्नौ होला पनि तिमीलाई थाहा छैन। अनि तिमीले आफ्नो फेट त आफूले एक्सेप्ट गरेको छ नि त, तर त्यो बच्चाको फेट चाहिँ अनि फेरि अब कस्तो भइदियो भने मेरो लाइफमा त मेरो मम्मीको एकदम ग्रेट रोल छ नि त। अनि म आज जहाँ छु मेरो आमाको कारण छु नि त। अनि भनेको मलाई हुन त सबैलाई आफ्नो मम्मी त्यस्तै हुन्छ, तर मेरो चाहिँ मदर फिगरको एकदम फादर फिगर त मैले पहिले लस गरेँ। अनि मेरो मदर फिगर त मेरो लागि एकदम इम्पोर्टेन्ट भयो नि त। अनि मेरो छोरीको लागि चाहिँ त्यो मदर फिगर नहुने हो कि लाइफमा, अनि मेरो ठाउँमा चाहिँ अरू कोही आउनु पर्यो लाइफमा भन्ने त्यसले त्यति नै मेरो बच्चालाई माया दिन्छ कि दिँदैन। यस्तो क्वेसन्सहरू चाहिँ आफ्नो छोरी वरिपरि घुम्दाखेरि एकदम माइन्डमा क्वेसन आउँथ्यो कि दिदी। तर त्यो फेजमा चाहिँ मैले धेरै कुराहरू अपनाएँ। जस्तो कि अब एउटा फेजमा पुगिसकेपछि चाहिँ मैले कसरी चित्त बुझाएँ भने मेरो मम्मीले यति दुःख गरे अनुसार त म पनि लाइफमा एकदमै मेरो लाइफ अर्कै हुनुपर्ने थियो, तर आखिर मेरो फेट त मैले नै लिएर आएको हुँदो रहेछु। सो मैले जति टाउको दुखाइ नि मेरो छोरीको फेट उहीसँग छ, मैले त उसलाई हेल्प मात्र गर्ने हो, त्यही भएर आई सुड नट वरी भनेर मैले त्यसरी आफूलाई कन्भिन्स गराउनु पर्थ्यो होइन। यो सबै कन्भिन्सिङ मेथडहरू हो कि आफ्नो भाग्य लिएर आएका हुन्छन् भन्ने खालको हिसाबले त्यसरी मैले उसलाई आफूले आफ्नो चित्त बुझाउने माध्यम बनाएको थिएँ कि। तर एकदम गाह्रो हुन्थ्यो दिदी, बच्चा वरिपरि घुमेर बस्दाखेरि त्यो बच्चालाई हेरिराख्दाखेरि चाहिँ त्यो बच्चा पो अनलकी हुन्छ कि भन्ने एउटा डर होइन। अनि बच्चालाई उचाल्न नसक्ने, बच्चालाई केही पनि गर्न नसक्ने, बच्चा आफू भनेपछि झ्याम्मेर नआउने, किनभने मैले बोक्न नसकेपछि त ऊ पनि त आउनु छोड्छ नि त। यसै त ट्रेनिङमा यस्तो हुन्छ विद्या, यसै त ट्रेनिङमा यति बिजी हुन्छ जिन्दगी, बिहान गयो बेलुका आयो, 5-6 दिन काम गर्यो, धेरै लामो आवर्सहरू घन्टा काम गर्यो, बच्चालाई भर्खर जन्मेको बच्चालाई 28 दिनमै तपाईँ काममा जानुभयो, छोडेर जाँदाखेरिको पश्चाताप मैले राम्रो आमा होइन कि, मैले केही गर्न सकिनँ कि भन्ने त्यो सधैँ हामी काम त्यो त अहिले पनि हुन्छ दिदी। अहिले फेलोसिपमा जाँदा पनि बिहान छोडेर जाँदाखेरि पनि मेरो छोरीले टाइम पाएन भन्ने जस्तो त हुन्छ। तर दिदी कस्तो हुँदो रहेछ भने हामीले चाहिँ लाइफलाई कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट पर्सपेक्सनबाट पनि हेर्न जरुरी छ होइन। जस्तै कि म मेरै इक्जाम्पल दिन्छु। म एउटा यस्तो फेजमा पुगेँ जुन फेजमा चाहिँ फेलोसिप एकदम बिजी भयो मेरो हेल्थ। म किमोथेरापीमै हुँदै पनि फेलोसिप स्टार्ट गरेको थिएँ। अनि घरमा छोरीलाई टाइम पनि दिनु नपाउने, अनि कारणवश मेरो हस्बेन्ड पनि आउट अफ स्टेट चाहिँ काम गर्नुपर्ने, यस्तो विभिन्न कारणहरूले चाहिँ एकपटक चाहिँ मैले चाहिँ यो फ्रस्ट्रेसनमा चाहिँ होइन कि मैले अब त्यो एउटा फेजमा चाहिँ मैले इट्स ओके लाइफ के नै छ र आखिर अब म बच्चालाई टाइम दिन्छु भनेर आई प्लान टु क्विट माई फेलोसिप होइन, फ्रस्ट्रेसनमा होइन कि आई डिसाइडेड कि लाइक मैले चाहिँ मेरो बच्चाको लागि टाइम दिनु जरुरी छ अनि भनेर मैले त्यो सोचेँ। तर मेरो टिचरहरूको जहिले पनि लाइफमा एकदम ग्रेट रोल हुन्छ कि वी निड टिचर्स है। अनि मेरो एकजना मेरो एसोसिएट प्रोफेसरले चाहिँ के भन्नुभयो भने मलाई चाहिँ तिमी आज जे गरिरहेको छौ सबै तिम्रो छोरीको लागि गरिरहेको छौ होइन, किनभने होला तिम्रो लाइफ के हुन्छ वी डोन्ट नो होइन, बट
your child will always look up to you, होइन? अनि the day will come when she will know how was her mom, होइन, who never quit, होइन, कहिले पनि क्विट गरेन. अनि तिम्रो बच्चाले तिमीले लाइफमा क्विट गर्यो भने त तिम्रो बच्चाले त जहिले पनि दुःख आयो कि क्विट गर्नुपर्छ भनेर लर्न गर्छ. तर तिमीले चाहिँ लाइफमा दुःखलाई क्विट गर्ने होइन, तिमीले चाहिँ दुःखलाई त आत्मसात गरेर त्यो दुःखलाई नै सुख बनाएर त्यसलाई चाहिँ मोल्डिङ हुन्छ नि, त्यो गर्नुपर्छ भनेर यदि तिमी त्यसको एक्जाम्पल बनेको छौ भने तिम्रो छोरीले चाहिँ त्यो पार्ट कसैले सिकाउनु पर्दैन, सी विल लर्न हरसेल्फ, होइन? अनि त्यही भएर चाहिँ यु सुड नट क्विट, होइन? एन्ड वाट एभर यु आर डुइङ फर योर चाइल्ड, होइन, टु क्रिएट अ वन्डरफुल चाइल्ड भनेर मलाई चाहिँ त्यसरी कन्भिन्स गर्नुभयो के. अनि म चाहिँ फेरि यस्तो कुराहरूलाई एकदम मलाई एकदम त्यो पोजिटिभ त्यो हुन्छ क्या. अनि just after like talking to him, I just decided no, I will continue this, होइन? And here I am today, होइन? त्यो मैले फेलोशिप सुरु गरेको विद्या यस्तो, and you didn't quit. We are that's very courageous कि धेरै नै बहादुर र धेरै नै करेज चाहिन्छ केही कुरा कन्टिन्यू गर्नको लागि जुन आफूले डिसाइड गरिसकेपछि. लाइफमा चाहिँ कस्तो भयो भने अब मैले त म यो गर्छु अरूलाई इन्स्पायर गर्छु भनेर गरेको होइन, यो त म आफ्नो एउटा एडाप्टेसन, फिटेस्ट, सर्भाइभल फर फिटेस्ट, होइन? अब कस्तो हो भने मैले भने नि अघि हजुरलाई मसँग दुईटा बाटो थियो, मैले त्यो रोजिनँ, यो रोजेँ. तर यो रोजाइको बाटोमा त सङ्घर्ष त कति छ, दुःख त कति छ. मलाई पनि थाकेर सुत्न त मन लाग्छ, मेरो पनि हड्डीहरू किमोले पुरै दुखेको हुन्छ, मलाई पनि भमिट आइरहेको हुन्छ, नजिया आइरहेको हुन्थ्यो. तर बिहान आफूलाई फोर्स गरेर उठेर ड्राइभ गरेर काममा गएर अनि फर्केर आउनेर घरमा आएर फेरि त्यो सानो बच्चालाई अलिकति भए पनि आफूले सक्ने टाइम दिएर अनि लाइक त्यति सजिलो थिएन, मानसिक, फाइनेन्सियल सबै कुरा. अनि फेरि सबैभन्दा ब्याड त आफ्नो कन्ट्रीमा नहुनु, होइन? जहाँ चाहिँ सपोर्ट सिस्टम एकदम कम हुनु, होइन? अब त्यो फेजमा मैले त्यो गरेको चाहिँ मेरो फ्रेन्ड्सहरू जुन रेजिडेन्सी लाइफमा चाहिँ मलाई जसले निहाल्नु भयो, 2-4 जना साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने मलाई त्यो गरेको देखेर चाहिँ उहाँहरूले चाहिँ घरमा सानो कुराहरूमा कम्प्लेन्सहरू जुन हुन्थ्यो नि त्यो गर्नै छोडिदिनु भयो अरे कि, होइन? अनि प्लस कतिजनाले चाहिँ भन्नुहुन्छ कि अहिले हालसालैको कुरा, एकजना दिदीसँग भर्खरै गफ हुँदा उहाँले चाहिँ के भन्नुभयो भने तिमी त गरिरहेछौ भने म गर्न नसक्ने भन्ने नै हुँदैन भन्नुभयो, होइन? अनि अर्को चाहिँ मेरो आफ्नै टिचरले, उहाँ जुन दिदीलाई मैले स्टोरी सेयर गरेको थिएँ, मेरो टिचरले चाहिँ मलाई के भन्नुभयो भने उहाँलाई चाहिँ एउटा एक्स्ट्रा सिफ्ट हालिदिएको रहेछ भोलिपल्ट बिहान, होइन? अनि उहाँलाई चाहिँ बिहान उठेपछि एकदम रिस उठ्यो अरे कि, अब कसैलाई पनि एक्स्ट्रा काम गर्नु मन लाग्दैन नि त. अनि उहाँलाई चाहिँ एकदम रिस उठ्यो अरे. तर रिस उठ्ने बित्तिकै चाहिँ म चाहिँ फ्ल्यासब्याक भएँ अरे कि, होइन? अनि उहाँलाई चाहिँ कस्तो लाग्यो अरे भने त्यो मेरो विद्यार्थी त किमो लिँदै बिहान आउँछ काममा, बेलुका 4 बजे जान्छ, उसले त गरिरहेको छ भने मैले कम्प्लेन गर्नु हुँदैन भनेर. एन्ड देन हि जस्ट स्माइल्ड एन्ड वेन्ट टु वर्क अरे कि. अनि उहाँले नै मलाई चाहिँ यु चेन्ज माई लाइफ भन्नुभयो, होइन? अब मैले भने नि मैले चेन्ज गर्छु भनेर गरिएका काम त होइनन्, तर आफूले के गरेर अरू मान्छेहरूको चाहिँ थट प्रोसेसमा चेन्ज आएको सुन्दाखेरि चाहिँ त्यसले मलाई झन् मोटिभेसन दिन्छ, झन् मलाई म त अझै पोजिटिभ हुनुपर्छ है, मेरो पोजिटिभिटीले चाहिँ अरूलाई अझ पोजिटिभिटी क्रिएट गर्छ भने यो वर्ल्डमा त त्यसकै खाँचो छ नि त. Isn't that why we are doing this? So यो कार्यक्रम हामीले गरेको कारण पनि त त्यही हो नि, तपाईको आज चाहिँ हो, तपाईको एक्सपिरियन्सले अरू मानिसलाई पनि आश दिन्छ अहिलेको टाइममा, यो फेजमा जहाँ चाहिँ हामी लडिरहेका छौँ पेन्डेमिक, आफूभन्दा ठुलो कुरा आएर सबैलाई डर भइरहेको छ. सँगसँगै यो बेलामा त हामी सबैलाई आश चाहिएको छ, के गर्न सकिन्छ है, उहाँले त गर्नुभएको थियो, ल मैले पनि गर्न सक्छु है भन्ने खालका यिनै आशाका
कुराहरू हामीले छर्न के गर्न सकिन्छ र जस्ट बिङ देयर टेलिङ योर स्टोरी? धेरै कुराहरू गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो ब्रेन हैन। मैले चाहिँ ब्रेन माइन्ड हैन। अब यो लाइफमा जब मलाई क्यान्सरले चाहिँ नयाँ जिन्दगी दियो दिदी मलाई हैन। मैले यो भन्दा पहिला जिन्दगी बाँच्न जानेकै रहेन रहेछु हैन। र जब मलाई क्यान्सर भयो मेरो आँखा उग्रियो हैन। अनि मलाई चाहिँ कस्तो भयो भने अनि मलाई यसले चाहिँ म हुन त पहिलेदेखि अलिकति त अब थ्याङ्कफुलनेस हुन्छ नि, ग्रेटिट्युडमा बिलिभ त गर्थे, तर त्यति साह्रो म स्पिरिचुअलिटीमा विश्वास गर्ने मान्छे थिएन। तर जब मलाई यो फेजमा म पुगेँ तब मैले चाहिँ स्पिरिचुअलिटीलाई चाहिँ अलि नजिक थिएँ के म हैन। अनि मलाई धेरै कुराले हेल्प गर्यो। अब हजुरले सोध्नुभयो नि के गर्नुपर्छ भनेर, अब एक्ज्याक्टली यही गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ, तर कसरी हुन्छ हैन, तिमीलाई केले ह्याप्पी राख्छ, के गर्दाखेरि तिमीलाई चाहिँ नर्मल फिल हुन्छ, त्यो कुरा गर्न छोड्नु हुँदैन। अनि मेरो लाइफको 2-4 प्रिन्सिपल्स भनेको चाहिँ मलाई चाहिँ रिग्रेट देखेर एकदम डर लाग्छ हैन। बरु मलाई फेलियरसँग डर लाग्दैन हैन, मलाई रिग्रेटसँग डर लाग्छ। त्यही भएर मैले गरिनँ भने त मलाई रिग्रेट हुने चान्स हाई भयो नि त। तर म गर्दा गर्दै फेल भएँ भने त ठिकै छ नि त, म त गर्दा गर्दै फेल भएको हो, यसमा त मैले केही नै गर्न सक्दिनँ नि त, म त गर्दा गर्दै फेल भएको छु नि त। पश्चाताप गर्नुभन्दा मैले यो किन गरिनँ भनेर भन्नुभन्दा बरु गरेर असफल भए पनि फेरि गर्ने आँट आउँछ, मैले त गरेको त थिएन भन्ने हुन्छ। सबभन्दा डर लाग्ने त आफैसँग हो नि। अरू मानिसले यो भन्छ त्यो भन्छ भन्दा पनि मैले गर्ने मौका पाउँदै मैले गरिनँ है भनेर कसलाई जवाफ दिए? आफैले आफूलाई त झुट बोल्न ढाकछोप गर्न गाह्रो हुन्छ नि। गाह्रो हुन्छ। अर्को चाहिँ तपाईको कुनै पनि एउटा बिलिफ सिस्टम हुन्छ नि त, कसैको गडसँग बिलिफ सिस्टम हुन्छ, कसैको टिचरसँग बिलिफ सिस्टम हुन्छ, कसैको प्यारेन्ट्ससँग बिलिफ सिस्टम हुन्छ। तपाईलाई केले चाहिँ मोटिभेट गर्छ, केले चाहिँ तपाईलाई यो तपाईलाई पोजिटिभ रहनलाई हेल्प गर्छ क्या, त्यो पत्ता लगाउनु पर्यो। मेरो केसमा चाहिँ सबैजना मैले गडलाई पनि म पहिला अब बिजी त्यो भगवानसँग मेरो कनेक्सन, भगवानमा आस्था त थियो, तर भगवानसँग त्यति धेरै डिप रिलेसन हुन्छ नि एउटा, त्यो बोन्डिङ चाहिँ मेरो पहिला थिएन। अहिले चाहिँ मलाई जे पनि लाग्छ, जे भइरहेको छ उहाँको हातमा छ भने जस्तो हुन्छ। तर यो होइन कि हजुरहरू पनि त्यही नै गर्नुपर्छ भन्ने होइन, तर हजुरको एउटा बिलिफ सिस्टम हुन्छ नि। अब त्यसपछि मेरो चाहिँ 2जना गुरुहरू, मैले चाहिँ एकजना सद्गुरु, अर्को चाहिँ मेरो लुइज हे हैन। यो 2जनालाई मैले एकदम मेरो स्पिरिचुअल मास्टरहरू नै भनेर मैले उहाँहरूको चाहिँ जस्तो कि अब मेरो क्यान्सर जर्नीमा चाहिँ म युट्युबमा गएर लुइजहरूले चाहिँ सेल्फ एफर्मेसनको कसरी सेल्फ एफर्मेसन गर्ने, मर्निङ मेडिटेसन, लाइक मोटिभेसनका भिडियोजहरू हेर्ने। अनि आफूलाई एउटा नियममा के राख्नुभयो भने होइन, मैले मेरा नराम्रा विचारहरूलाई जसरी भए पनि नियन्त्रणमा राख्नुपर्छ र मैले आफूले आफूलाई विश्वास गरेन भने त रोगले पनि त जितिहाल्यो नि। अर्को कुरा त तपाईले आफूले आफैलाई विश्वासमा राखेर होइन है मैले चाहिँ नि यो कटाउनै पर्छ, यो मैले जित्नै पर्छ, यो रोगबाट मैले पार पाउनै पर्छ, मैले आफैलाई विश्वास गर्नुपर्छ भन्नेतिर लाग्नुभयो। त जताबाट तपाईलाई त्यसकोबाट फाइदा हुन्छ जस्तो लाग्यो, सद्गुरु भए पनि अथवा अरू मोटिभेसनल त्यतातिर हेर्नु, एक्सरसाइज, मर्निङ मेडिटेसन, आफ्नो योगा भयो, अनि फ्रेन्ड्सहरू जो नेगेटिभ कुरा नगर्ने फ्रेन्ड्सहरू, सानो सानो कुरामा ह्याप्पी हुने फ्रेन्ड्सहरू हैन। अनि टिचरहरू पनि टाढा रहने, जसले तपाईलाई सपोर्ट गर्छ, तपाईलाई समर्थन गर्छ, तपाईलाई सहयोग भनेर आर्थिक रूपमा त सहयोग होइन नि त, इमोसनली भावनात्मक रूपमा गर्न सकिन्छ है, किन आत्तिन्छौ, यस्तो त भइहाल्छ नि। कहिलेकाहीँ आफू लडेको बेलामा उठाउन होइन ठिकै हुन्छ, केही फरक पर्दैन, हामी पनि लडेका थियौँ उठिहालिन्छ नि भन्ने खालका साथीहरूबाट त्यो बुझ्नलाई चाहिँ अति महत्त्वपूर्ण छ। अब नराम्रो कुरा गर्ने, कुरा काट्ने, खसाल्ने, होच्याउने, लडेको मानिसलाई जसले पनि खुट्टाले खिल्चेर हिँड्ने
मान्छेहरू धेरै पाइन्छन्। तर त्यस्तो चाहिँ दिदी अब त्यो चाहिँ म चाहिँ के भन्छु भने 90% मान्छे चाहिँ राम्रो नै हुन्छ, सिचुएसनलले उनीहरूलाई नराम्रो बनाएको हुन्छ। अनि तर कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने खालि कम्प्लेन्स मात्र गर्ने हुन्छ, त्यस्तो मान्छेबाट टाढा रहने। जो मान्छेहरू चाहिँ पोजिटिभ कुराहरू गर्छ, हाँस्छ, हँसाउँछ, सानो कुरामा एप्रिसिएट गर्छ, त्यो मान्छेहरूको वरिपरि धेरै बस्ने। अनि अब मेडिटेसन चाहिँ म चाहिँ यो कुरामा रेगुलर हुनुपर्ने हो तर भइरहेको हुँदिन, तर पनि मेडिटेसन हेल्प्स अ लट, त्यो चाहिँ मलाई थाहा छ हैन। अब अदमा जाँदै अब जो हेरिरहनु भएको छ नि, यो तपाईको अनुभवको त पुरै किताबै लेख्न मिल्छ र धेरै मानिसहरूलाई सहयोग पनि। म तपाईलाई एकचोटि लेखेपछि पक्का पनि म नै फर्स्ट रिडर हुन्छु होला। यो के गर्न सकिन्छ त अब ध्यान दिनुपर्ने कुराहरूमा अरूसँग? अब दिनुपर्ने कुराहरू चाहिँ मैले अघि भने परिवारमा केही छ क्यान्सरको कसैलाई छ भने चाहिँ जचाउन जाने हैन। सबैभन्दा इम्पोर्टेन्ट त कुनै पनि गाँठागुठी ब्रेस्टमा फिल भयो भने सबसे पहिला डाक्टरकोमा जाने हैन। अनि अर्को चाहिँ के अरे अवेरनेस, फ्यामिलीमा कसैलाई ब्रेस्ट क्यान्सर भएको छैन आफ्नो प्यारेन्ट्सहरूलाई सोध्ने। जस्तो कि मेरो केसमा चाहिँ पहिला चाहिँ थाहै भएन, अनि जब जेनेटिक डायग्नोज भइसकेर अनि किन ब्रेस्ट क्यान्सर आयो भन्दा चाहिँ पछि चाहिँ मेरो मम्मीहरूले चाहिँ हाम्रो एकजना बुढो हजुरमुवालाई चाहिँ ब्रेस्टको समथिङ के भएर मर्नु भएको थियो भन्नुभयो के। त्यो कुरा आई विश आई ह्याड नोन इट अर्लियर हैन। मलाई भएन केही पनि कुराहरू, केही कुरा पनि यो यस्तै हो भनेर भन्नु भएन, सानो कुरा। अनि अर्को चाहिँ हाम्रो नेपालको महिला दिदी बहिनीहरूमा चाहिँ म्यामोग्रामको अवेरनेस एकदम कम छ। 40 वर्ष पुगेको दिदी बहिनीहरूले चाहिँ सबैजनाले सक्नुहुन्छ वर्षमा एकपटक, सक्नुहुन्न भने स्पेशल खालको एक्सरे हो स्तनको, त्यो चाहिँ नि म्यामोग्राम भन्छ त्यसलाई। म्यामोग्राम नभए चाहिँ 2 वर्षमा एकपटक भए पनि हामी दिदी बहिनीहरूले चाहिँ म्यामोग्राम गर्न एकदम जरुरी छ हैन। वर्षमा एकपटक हैन। अर्को चाहिँ म्यामोग्राम मात्रै हैन, हाम्रो नेपालमा चाहिँ प्रिभेन्टिभ हेल्थको चाहिँ एकदमै कम उस छ के। रोकथाम गर्नको लागि त्यति धेरै सबैभन्दा राम्रो इक्जाम्पल त म मेरै घरमा दिन्छु हैन, मेरै गाउँको घरमा हैन। अब ब्लड प्रेसरको दबाई बिरामीहरू हुनुहुन्छ अनि डाक्टरकोमा एभ्री 3 मन्थ्स जानुहुन्न। अनि कहिले जानुहुन्छ भन्दा ब्लड प्रेसर चाहिँ 180 190 कटेपछि मात्रै जानुहुन्छ। त्यस्तो नगरौँ हैन। एउटा नियमित डाक्टर बनाऊ हैन। त्यो डाक्टर पटामा चाहिँ सक्नुहुन्छ एभ्री 3 मन्थ्स, सक्नुहुन्न भने एभ्री 6 मन्थ, त्यति पनि सक्नुहुन्न भने एभ्री 1 इयर हैन। 3 महिना 6 महिना अथवा 1 वर्षमा जानु पर्यो नियमित रूपमा। अनि अहिले भनेको म्यामोग्राम पनि अब मान्छेको उसको हिस्ट्री हेरिकन, अब कसैलाई वंशानुगत रूपमा उसको छ कि अथवा परिवारमा छ कि अथवा पहिला भइसकेको छ, हरेकको मानिसको चाहिँ आफ्नो स्वास्थ्यकर्मीसँग सल्लाह गरेर यही नै हो भन्ने भन्दा पनि त्यहाँ ठाउँ अनुसारको र सकभर सोधपुछ गरेर के गर्न सकिन्छ भन्ने कुरा चाहिँ नै गर्नु पर्यो। अनि यस्तै कुराहरू गर्दै गएर मान्छेले आफ्ना अनुभवहरू, आफूलाई रोग लागेको होइन अरूलाई भन्यो भने फेरि अर्को हुन्छ नि त विद्या। नेपालमा चाहिँ के छ भने हाम्रो सोसाइटीमा अघि भन्नुभयो नि प्रीति श्रद्धाको उसमा चाहिँ के हुन्छ, छोरीलाई कुनै रोग छ, परिवारमा कुनै रोग छ भने छोरीको बिहा हुँदैन कि भनेर लुकाउने चलन हुन्छ, अथवा कहाँ छोरी बिकाउन गाह्रो हुन्छ भन्ने हुन्छ। त्यस्तो कुराहरू पनि त छ नि, खुलेर कसैले कुरा गर्नको लागि पनि त यो कुराहरूले चाहिँ नि यो धेरै कुराहरू बाटोमा अडचनको रूपमा छन् के। हामीले यो कल्चर नै पुरै चेन्ज गर्नको लागि, आफ्नो स्वास्थ्यको ख्याल राख्नको लागि त गाह्रो छ। सबैभन्दा चाहिँ म चाहिँ यो सोबाट चाहिँ नेपालको दिदी बहिनीहरू, चाहे उहाँहरू 40 वर्ष कटेको हुनुहोस् वा चाहे उहाँहरू भर्खर यङ्स्टर्सहरू हैन, म जस्तै नभए 30 वर्षको मध्य मिडियम एज ग्रुपको हुनुहोस् हैन, तपाईहरू सबैजना चाहिँ एक त हाम्रो नेपालमा जेनरल प्र्याक्टिसनर, प्राइमेरी केयर फिजिसियनको एकदमै खाँचो छ हैन। सक्नुहुन्छ भने त्यो डाक्टर बनाउनुहोस् हैन।
त्यो चाहिँ इन्टरनल मेडिसिन पढेको कुनै पनि जेनरल मेडिसिन पढेको डाक्टरहरूको अफिसमा चाहिँ हजुरहरूले नियमित रूपमा 3 महिनादेखि 6 महिनामा गइराख्ने चेकअपको लागि हो। यदि त्यो गर्न सक्नुहुन्न भने गाइनेकोलोजिस्टहरू obstetrician and gynecologistहरू पठामा चाहिँ every 6 months चेकअपमा जानुस्। र गाइनेकोलोजिस्ट र obstetricians दिदी बहिनीहरूलाई पनि म के भन्छु भने मैले आफै फिल गरेको कुरा, मेरो डाक्टरले म प्रेग्नेन्ट भएर जाँदाखेरि मलाई लाग्दैन कि मेरो ब्रेस्ट एक्जामिनेसन कुनै दिन राम्रोसँग गर्नुभयो कि त्यो किताबमा पढिन्छ तर त्यो रियल लाइफमा हामी डाक्टर्सहरूले नै गरिँदैन कि। अब चाहिँ प्लिज त्यस्तो नगरौँ। कुनै पनि obstetrician and gynecologist दिदीहरू यदि दिदी बहिनीहरू यो सुनिरहनु भएको छ भने हजुरहरूले चाहिँ तपाईको अफिसमा आएको कुनै पनि दिदी बहिनीहरूको ब्रेस्ट एक्जामिनेसन चाहिँ एकदम राम्रोसँग गर्नु होला। किनभने म 30 वर्षमा ब्रेस्ट क्यान्सर डायग्नोज भएँ कि, जुन मैले पनि कहिले पनि कल्पना गरेको कुरा थिएन। म आफै डाक्टर हुँदा हुँदै पनि म स्टेज 3C क्यान्सरसम्म पुगेँ हैन। त्यो पहिला नै थाहा रोकथाम हुन्थ्यो, स्टेज 1 मै हुन्थ्यो, यति धेरै दुःख पाउनु हुन्थेन। अहिले चाहिँ तपाईको स्वास्थ्य कस्तो छ? अहिले त दिदी मैले भन्छु कि म त एभ्री डे हेल्दी छु हैन। किनभने सामान्य दुःख त मलाई छ, म नर्मल मान्छे जस्तो मलाई कम्प्लिटली म टायर्ड हुन्छु हैन। मेरो बोन्सहरू एकदम हर्ट हुन्छ, मेरो ढाडहरू नसाहरू च्यापिने रोग आयो लाइक, तर इट्स ओके, इट्स ओके हैन। वी डोन्ट निड टु बी 100% हेल्दी हैन। You should be mentally healthy. Any state of mind, state of mind, हैन। And I just continue like my life with the flow, हैन। अनि एउटा कुरा च्यालेन्जेस केही आएको थियो भाषाको त्रुटिले अथवा यही नै गर्नुपर्छ गाइडलाइन अनुसारले भनेर, यतिसम्म मात्र यहाँ यो विदेशीमा चाहिँ के छ भने अमेरिकाको सिस्टममा चाहिँ इन्सुरेन्स कम्पनीले पैसा तिर्छ कुनै पनि उपचारको, अथवा यो अनुसारले ल है यति दिनमा मात्र गर्न पाइन्छ यो टेस्ट अथवा यो औषधि, ल फेरि यो यति दिनमा स्क्रिनिङ गरौँ अथवा यो गरौँ भन्दाखेरि एकदम गाह्रो छ दिदी। अब कस्तो छ भने म अब यो चाहिँ मेरो यहाँ अमेरिकामा बसिराख्नु भएको दिदी बहिनीहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट एज अ पेसेन्ट है। एज अ फिजिसियन त हामीलाई धेरै कुरा थाहा छ हैन, बिकज वी हेभ बिन प्र्याक्टिसिङ हैन। तर एज अ पेसेन्ट चाहिँ यु शुड एडभोकेट योरसेल्फ है। आफूले एडभोकेट भनेन भने गाइडलाइन्समा मात्र सीमित भयो भने कति ठाउँमा चाहिँ गाह्रो हुँदो रहेछ। जस्तो कि म हजुरलाई भन्छु हैन, अब म 30 वर्षको मान्छे अनि मलाई डाक्टरले नै भन्छ कि यु आर हाई रिस्क ग्रुप हैन, भनेको रिकरेन्स चान्स त एक वर्षमा रिटर्न हुने चान्स एकदम हाई छ, त्यसपछि 3 वर्ष, त्यसपछि 5 वर्ष, अनि दे गो थ्रु अल स्कोरिङ सिस्टम एन्ड यु फल अन्डर हाइएस्ट ग्रुप। अनि तर के भन्छ लाइक नाउ योर ट्रिटमेन्ट इज ओभर, यु जस्ट गो इन्टु दिस वर्ल्ड एन्ड यु आर हेल्दी हो। उहाँहरूले भनेको एकदम ठिक हो, म हेल्दी भएँ, मेरो ट्रिटमेन्ट सक्यो, मेरो शरीरमा अब क्यान्सर छैन, तर छैन भनिन्छ हैन। तर त्यो कुरालाई प्र्याक्टिकल लाइफमा लिएर आएर एउटा सानो बच्चाको आमा हैन, जसको अगाडि चाहिँ 2.5 वर्षको बच्चा चाहिँ खेलिरहेको छ, उसले चाहिँ दिन रात म त क्यान्सरको एकदम हाई ग्रुप स्टेज 3C, मलाई जतिखेर पनि 1 वर्षमा पनि डाक्टरले रिकभर हुन्छ भनेको छ, 5 वर्षमा नि हुन सक्छ भनेको छ। त्यसमाथि पनि आफै डाक्टर जसले चाहिँ हस्पिटलमा जान्छ अनि एकैपटक स्टेज 4 क्यान्सरमा लङ मेट्स भएर या चाहिँ अब आफै मुटु रोग विशेषज्ञमा तालिम लिइरहेको हुँदाखेरि चाहिँ यो पेरिकार्डियोसिन्थेसिस, त्यो मुटु वरिपरि चाहिँ ब्लड जमेर चाहिँ ड्रेन गर्नुपर्ने स्थितिहरूमा चाहिँ अनि आफूलाई त्यो फियर, त्यो एङ्जाइटीबाट आउट हुनलाई हैन एकदम गाह्रो हुन्छ दिदी। कुनै दिन त मेन्टली सबभन्दा जे नराम्रो हुन्छ त्यो सोचिन्छ के, एकदम मेन्टली एक्जस्टेडै भइन्छ के। ब्रेनले भन्छ कि ला तँलाई यो भयो भने तँ के गर्छस्, अनि अर्को साइडमा त्यसलाई एकदम कन्सियस अवेरनेस
लाइक एकदम अवेर भएर चाहिँ होइन के सोचेको तिमीले यो गलत सोचेको हो यो सोच्नु हुँदैन ठिक छ आज बाँच भोलि आयो भने त्यो कुरा त्यही बेलामा देखा जाएगा भनेर एउटा ब्रेनले सोच्छ ब्रेनलाई सप्रेस गर्न त्यो मेन्टल टायर्डनेस पनि एकदम गाह्रो छ दिदी है मैले यो रियालिटी भने एभ्री डे त्यो दिनौको तपाईको संघर्ष हो नि एभ्री मिनेट यु नीड टु प्र्याक्टिस द्याट You need to practice that. Slip away भने त फेरि down the hill उसमा गइहाल्छ. And some days, there are some days when like you don't want to speak to anyone, हैन? But like म चाहिँ के गर्छु every time त्यसलाई सप्रेस गर्छु के त्यो डर त्यो फिल आउने बित्तिकै त्यसलाई सप्रेस गर्छु तर यही डर लिएर डाक्टरकोमा गइन्छ राइट अनि डाक्टरकोमा गएर चाहिँ डाक्टरलाई चाहिँ I wish you can do some screening on me every 6 months or every 1 year भनेर सोधिन्छ हैन अनि डाक्टरहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरुको ठाउँबाट बसेर हेर्दा एकदम ठीक हो उहाँहरुले के भन्नुहुन्छ हैन यो स्क्रिनिङहरु गर्यो भने यो सर्भिलेन्स गर्न थाल्यो भने फल्स लिजन्सहरु देखेर चाहिँ अनि त्यो फल्स लिजनको पछाडी भाग्दाखेरि चाहिँ अर्को रोगहरु क्रिएट हुन्छ त्यही भएर लेट्स नट डु दैट भन्छ के तर त्यो कुरा भन्न र त्यो कुरा सहन कस्तो गाह्रो छ हैन जस्तो कि मेरो केसमा भनौं जब मेरो पेट स्क्यान गरिन्छ एभ्री 6 months to 1 year मलाई ढुक्क हुन्छ के मलाई कस्तो हुन्छ होला मेरो शरीरमा क्यान्सर डेभलप भइराको होला तर त्यसले मलाई मेन्टल पिस त दिन्छ नि राति निद्रा लाग्छ हैन अनि एकपटक चाहिँ डाक्टरसँग के भयो भने अब डाक्टरले चाहिँ के भन्नुभयो भने यो यदि तिम्रो डायग्नोज भएर स्टेज 4 नै डायग्नोज भयो भने पनि इट्स नट गोइङ टु चेन्ज मोर्टालिटी डोन्ट चेज आफ्टर मोर्टालिटी गो आफ्टर मोर्बिडिटी गो आफ्टर द लाइफ क्वालिटी अफ लाइफ क्वालिटी हैन अनि मलाई यो भन्दै गर्दा चाहिँ मेरो एक दुई जना अन्कोलोजिस्ट साथीहरुले सुनिराको हुन सक्नुहुन्छ हैन उहाँहरुलाई लाग्छ होला यो ले किन यस्तो भनिरहेछ तर आई एम टेलिङ माइ हार्ट हैन आई एम जस्ट एक्सप्रेसिङ एज अ पेशेन्ट हैन अब मलाई चाहिँ होइन अब सबै बिरामीलाई सर्भिलेन्स गर सबै चाहिँ बिरामीलाई दिनुपर्छ जस्तो लाग्छ अब बिरामी बुझ्न सक्ने छ बिरामीले सबै कुरा बुझ्न सक्छ भने चाहिँ जस्ट give that decision to patient right now just tell them ki you don't want to do it but is that going to make patient comfortable patient la comfortable बनाउँछ त यो कुरा सोध्नु होला हैन अब जस्तो कि मेरो डाक्टरले चाहिँ मलाई विद्या यसले चाहिँ मोर्टालिटीमा बेनिफिट गर्दैन यो नगरम भन्नु भयो के अनि मैले चाहिँ डाक्टरलाई के भने भने मलाई थाहा छ डाक्टर कि यसले चाहिँ मोर्टालिटीमा बेनिफिट गर्दैन तर यसले मलाई चाहिँ प्रिपरेसन फर डेथ हैन मेरो प्रिपरेसन गर्न एकदम हेल्प गर्छ हैन बिकज म त मेरो लाइफलाई कन्टिन्यू चलाइराखेको छु मेरो लाइफमा मलाई चाहिँ म कहिले पनि स्टप गरेको छैन हैन अनि तर यदि मलाई थाहा भयो कि इफ आई एम अप्रोचिङ क्लोजर टु दैट फेज हैन मैले आफ्नो लाइफको मेरो गोल्सहरु चेन्ज गर्नुपर्ने हुन्छ मेरो प्रायोरिटिजहरु चेन्ज गर्नुपर्ने हुन्छ सो मलाई चाहिँ लाग्छ कि अनि म फल्स लिजनहरु आयो भने त्यही बेलामा त्यही अनुसार आई विल एक्सेप्ट योर डिसिजन हैन बट डु दैट फर मी भने के हैन अनि अब चाहिँ र्याप अप गर्नुपर्ने हुन्छ एक गफ गर्दा गर्दै यति लामो समय बितेछ कि हामी कहाँबाट कहाँ पुग्यौं र रियली हृदयदेखि नै धन्यवाद दिन चाहन्छु फुली आशा छ यो कुराले हामी बीचमा क्यान्सरको डायग्नोसिस ट्रिटमेन्ट को बारेमा हामी खुलेर कुरा गर्छौं एकअर्कासँग र अर्को कुरा महत्त्वपूर्ण कुरा के आफ्नो मानसिक स्वास्थ्यको आफ्नो शरीरले आफूलाई के भनिरहेको छ त्यो बारेमा सुन्नु पर्यो हामी महिलाहरूले के गर्छौं भने अरूको आवश्यकतालाई आफ्नो अगाडि राखेर सधैँ अरूको लागि गरिरहेका हुन्छ तर आफ्नो लागि रोकिएर हैन मलाई के भइरहेको छ म कहाँ गइरहेको छु भन्ने कुराहरू त्यति याद गरिदैन र जति कि त दिदीले मैले काटे हैन म पनि के भन्छु भने म दिदी बहिनीहरुलाई चाहिँ के भन्छु भने हामी भनेको पृथ्वी हो हामीले जति पनि भार लिन सक्छौं यति हो कि हाम्रो माइन्ड चाहिँ स्टेबल राख्नु पर्छ जस्तो दुःखमा पनि हामीले चाहिँ एउटा आत्मविश्वासलाई टुट्न दिनु हुँदैन हैन र जस्तो फेज आए पनि त्यो फेजलाई चाहिँ छेडिको
र सूर्य अस्ताएपछि सूर्य उदाउँछ पनि हैन, त्यही उदाउन टाइम लाग्ला तर डेफिनेटली उदाउँछ हैन। अनि मेन्टल हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि सहयोग माग्न र सहयोग लिन हिचकिचाउनु हुँदैन। सहयोग माग्न चाहिँ हिचकिचाउनु हुँदैन, आफूलाई एडभोकेट गर्न कहिले पनि रोक्नु हुँदैन, आफूलाई चाहिएको कुरा माग्नु पर्छ। अनि दिदीले अघि भन्नुभएको जस्तै आफ्नो शरीरलाई सुनौ हैन, जुन मैले गरिन हैन, आफ्नो हेल्थलाई टाइम दिउँ। घर परिवार बच्चा पढाइ यो त्यो भनिन्छ तर त्यही क्रममा आफूलाई बिर्सिन्छ, जुन मैले पनि गरेको थिएँ हैन, त्यो नगरौँ। आफ्नो लागि टाइम निकालौँ, डक्टरकोमा जाम, एभ्री 6 मन्थ्स एउटा गाइनिकोलोजिस्ट या अब्स्टेटिसियनकोमा जाम, त्यति 1 घण्टा त आफ्नो लागि निकालौँ हैन। अनि र अर्को चाहिँ परिवारसँग कुरा गर्नुहोस्, आफ्नो अगाडि जे छ त्यसैको लागि ध्यान दिनुहोस् र यो कुराहरूलाई आज यतिमै टुङ्ग्यौँ। अब फेरि पनि बोलाउनु छु म विद्यालाई। धन्यवाद है त। ल थ्याङ्क यू दिदी है, हजुरलाई एकदम धन्यवाद मेरो कुराहरू चाहिँ आफ्नो दिदी बहिनीहरूको सामु राख्न दिनु भएकोमा हैन।